45 दिनको ध्यान शिविरमा पठान देशना गर्दै आएको आज कति दिन भयो? देशना कहाँ पुगिरहेछ? कहाँ पुगिरहेछ? आसेवन भ्याइयो कि भ्याइ हैन? अलिकति रुवा छ होला नि। र पुरै जात र पछा जात बुझ्नुभयो नि हिजो? र सोध्न त नथालौं, सोध्ने भने फेरि गडबड हुन्छ। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर साथै मसोइमा जो अध्यापक गर्नुभएको स्याहार उन्यालितकाको उपन्यासलाई आधार लिई महागाने स्याहारको उपन्यासलाई आधार लिएर अहिले अब पठान देशना भइरहेको छ। आसेवन पचयो। आसेवन पचयो भनेको आसेवनको अर्थ त बुझ्नुभयो नि? आसेवनको अर्थ के भन्यो हिजो? सेवन गर्नु भन्ने जान्नुभएको छ नि? सेवन गर्नु र सेवन गर्नु, त्यसको सेवन गरिराख्नु, तागत दिइराख्नु। आसेवन बारम्बार, आ भनेपछि बारम्बार सेवन गरिरहनु। र बारम्बार सेवन गरिरहनुमा एउटा उपमा के पनि हिजो दियो भन्दाखेरि कपुरको उपमा। जस्तै लुगा पट्याएर बिरोमा राखेको छ। बिरोमा राखेको छ भने त्यहाँनेरि 10 वटा कपुर बनाएर बिरोभित्र हालिदिने भने कपडा त्यहाँभित्रका लुगाहरू बसाउँछन् कि बसाउनन्? 1 दिन हाल्दियो, 2 दिन हाल्दियो, 3 दिन हाल्दियो, 4 दिन, 5 दिन, अनि जति देरी भयो उति के हुन्छ? अनि त्यही 10 वटा कपुर हालेका 1 वर्ष पछि कस्तो हुन्छ? कपुर सकिन्न? कपुर सकिन्छ कि सकिन्न? 1 वर्षपछि कपुर रहन्छ। अनि कपुर सकिएपछि के हुन्छ? बासन चाहिँ। र विशेष गरी अहिले अब आसेवन भनेको एक दिनलाई एउटालाई एक पाललाई उपकार गरिरहेको, तेजिलो बनाएको, तेजिलो हुनलाई उपकार गरिएको। अनि कहिले कतिखेर भन्दा बारम्बार, कतिखेर? बारम्बार त्यसरी उपकार गरिरहेकालाई आसेवन पचयो भनिन्छ। र बारम्बार उपकार त गर्छ, कस्तोलाई मात्रै उपकार गर्छ? जात मिल्ने, जात मिल्ने र जात पनि मिल्न पर्यो, त्यसको काम पनि मिल्न पर्यो, विषय पनि मिल्न पर्यो, एउटै विषयमा भएको पनि हुन पर्यो। र त्यसको जात मिलेको पनि हुन पर्यो, एउटै विषयमा भएको पनि हुन पर्यो। तिनी कुरा जुटेको छ भने बल्ल आसेवनले काम गर्छ। अनन्तरमा हेर्ने भने चाहिँ अनन्तरमा चाहिँ जात नमिले पनि, विषय नमिले पनि उपकार गरेको छ। उपनिषयले पनि जात मिले पनि नमिले पनि उपकार गरेको छ। उपकार गरेको छ कि छैन? अनन्तरले पनि उपकार गरेछ। अहिले आसेवनमा चाहिँ फेरि के खोजो? जात मिल्दो खोजो, काम मिल्दो खोजो। अनि फेरि उपनिषयमा चाहिँ जात नमिले तापनि उले काम गर्ने भयो। किन भन्दा कुशलले कुनै समयमा अकुशललाई पनि उपकार गरेको छ भन्दैको छ। अकुशलले कुशललाई पनि उपकार गरिदिएको छ। कुशलले अव्यगतलाई उपकार गरेको छ। अकुशलले अव्यगतलाई, अव्यगतले कुशललाई, अव्यगतले अकुशललाई। त्यो चाहिँ उपनिषयमा। र एउटामा त्यसको उपकार गराइ चाहिँ फरक छ। एउटै प्रतिहारको काम गराइ फरक छ। तर अब आसेवन पचयोमा हेर्ने भने पुरीमा कुशला धम्मा, पश्चिमानम कुशलानम धम्मानम आसेवन पचये न पचयो। अनन्तरको पालीलाई हेरौं फेरि। अनन्तर समानन्तर
पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम अनन्तर पचये न पचयो। के चाहिँ फरक भयो? आसेवन र अनन्तर मात्रै फरक भयो। अनन्तर भनेको त बुझ्नुभयो नि, बिर्सिनु भएको छैन होइन? समानन्तर भनेको पनि बुझ्नुभयो नि, बिर्सिनु भएको छैन। तर अनन्तरले के भनेको छ भन्दा अनन्तरले चाहिँ जति भएका सबैलाई लिएको छ। जात मिले पनि नमिले पनि, काम मिले पनि नमिले पनि सबैमा अनन्तर छ। र अनन्तरले उपकार गर्दाखेरि अतीत भवंग भवंग चलन भवंग पछेद पञ्चदर वज्जन चक्षु विज्ञान सम्परि छन्न सन्तिरण बुद्धो जवन चित्त सम्पूर्ण जवन चित्तहरू तदारमण चित्त अनि भवंग चित्त अन्तर बनाएको छ। अनि यसलाई फेरि एक एउटाको आधारित भएर उपकार गरेकोलाई चाहिँ फेरि के पचयो भनिन्छ? आधारित भएर निश्चय। बलियो आधारित भएर उपकार गरेको के हो? अहिले निश्चय पचयो पनि यही रफ्तारले जान्छ र अनन्तर पनि यही रफ्तार जान्छ। अनन्तर चाहिँ एउटा एउटा खाली नबनाइकन अन्तर नपारिकन उपकार गरेको, निश्चय आधारित भएर उपकार गरिएको। अहिले यो ठाउँमा अहिले चाहिँ आसेवन भन्दाखेरि चाहिँ फेरि आसेवनले चाहिँ के भन्छ भन्दाखेरि काम पनि मिल्न पर्छ, जात पनि मिल्न पर्छ। काम जात सबै मिलेको छ भने बल्ल त्यसले आसेवन उपकार हुन्छ, उपकार गर्न सक्छ, उपकार पाउँछ। उपकार गर्ने एउटै उपकार एक प्रकारको, उपकार पाउने एक प्रकारको। आसेवनमा चाहिँ उपकार कुनैले उपकार पनि गरेको छ, उपकार पनि पाएको छ। कुनैले सिर्फ उपकार मात्र गरेको छ, उपकार चाहिँ पाएको छैन। आसेवनको उपकार है। कुनैले चाहिँ उपकार पनि पाएको छ, फेरि उपकार पनि गरेको छ। अहिले भनेको बुझ्नुभएको छ नि? अहिले यो ठाउँमा राम्रो बुझ्नुहोस् है। यो ठाउँमा बुझ्यो भने उता कर्ममा बुझ्न सजिलो पर्छ। अहिले आसेवन कर्म विपाक यिनलाई एक लहरले नै लानुपर्छ। अहिले अब जात मिल्दो भन्दाखेरि अहिले जवन चित्तलाई हेरौँ। कुशल कर्म भने पनि यिनी जवन चित्त 7 वटा, अकुशल कर्म भने पनि जवन चित्त 7 वटा। यिनी कुशल कर्म होस् या अकुशल कर्म होस्, पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम। अहिले यो पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम आसेवन पचये न पचयो। बुझ्नुभयो नि? अहिले हातले बताउँदा बुझ्नुभयो नि? कानले मात्रै सुन्नेलाई पनि फेरि बुझ्ने गरी भन्नु पर्यो नि, यहाँ हातले बुझेर भएन। पछि यहाँ सिडी मात्रै सुन्ने, टेक्वे मात्रै सुन्ने व्यक्तिलाई अप्ठ्यारो पर्छ। अहिले पुरीमा अगाडि भएको चित्त पुरीमा कुशल धर्म भयो। अहिले पुरीमा कुशल धर्म यो प्रथम जवन चित्त, पश्चिमानम द्वितीय जवन चित्त, अनि त्यसको पनि अझै पश्चिमानम तृतीय जवन चित्त, फेरि पश्चिमानम चतुर्थ जवन चित्त, चतुर्थमा हुँदा तृतीय के भयो? तृतीय पुरीमा, चतुर्थ पश्चिम। पुरीमा पुरीमा कुशला धम्मा पश्चिमानम पश्चिमानम, पछि पछिबाट आउने यिनी चित्तको लहर पनि कुशलानम धम्मानम आसेवन पचये न पचयो। हो यो एक लहरमा चाहिँ अकुशल धम्म घुस्न सक्दैन। सक्छ? अकुशल धम्म घुस्न सक्दैन। तर यिनलाई चाहिँ एक एउटामा आसेवन प्रतिहारले उपकार गरेको छ र यिनको चाहिँ यो पनि कुशल कर्म फल दिनेवाला हो। यो पनि कर्म, यो पनि कर्म, यिनी चाहिँ सबै कर्म भने। यिनी जवन चित्त जति सबै के भने? कर्म भने। किन भन्दा यिनी चित्त जति सबै चेतना सम्बन्धका हुँदाखेरि कर्म भने। कर्म भने फल दिनेवाला हुन् भन्दा काम पनि मिल्यो, जात पनि। अहिले यहाँ प्रथम जवन चित्त भन्दा अलिकति अगाडि के छ? के छ? बुद्धो भनिन्छ। जब सम्परि छन्न सन्तिरण बुद्धो निश्चय गरेको। बुद्धो भने के हो? निश्चय गरेको। यो चाहिँ विपाक चित्त हो। यो के हो? यो विपाक चित्त हो।
यो कार्य चित्त भइदिएको हुँदाखेरि यहाँ आएर उपकार यसले चाहिँ आसेवान गर्न सक्दैन। किन? यो जवन चित्त भयो, यो बुद्ध यो कार्य चित्त भयो। अहिले यो कार्य चित्त भएको हुँदाखेरि योसँग जात मिल्यो, काम पनि मिल्यो। काम पनि नमिलेको हुँदाखेरि यसले यसलाई आसेवन उपकार गर्न सक्दैन। यसको आसेवन यसलाई हुँदैन। किन भन्दा जात नमिलेको हुनाले। अहिले यो बुद्धको आसेवन प्रथम जवन चित्तलाई मिल्न सकेन, मिल्न सकेन। यो प्रथम जवन चित्त भयो, बिग्रियो। योसँग जात मिल्यो कि मिलेन? द्वितीय जवन चित्तसँग जात मिलेको हुँदाखेरि यसले चाहिँ यसलाई आसेवन उपकार गर्यो, यसले आसेवन पायो, यसले आसेवन गर्यो। तर आसेवन पाएन। यसले चाहिँ आसेवनको उपकार चाहिँ पाएन यो प्रथम जवन चित्तले। तर अर्कालाई चाहिँ आसेवन उपकार गर्न पायो। बुझ्नुभयो? जब यो पनि बिग्रियो, बिग्रिने बित्तिकै यो अर्को फेरि तृतीय जवन चित्त उत्पत्ति भयो। तृतीय जवन चित्तलाई द्वितीय जवन चित्तले फेरि आसेवन उपकार गर्यो, आसेवन प्रतिहारले उपकार गर्यो। यसले आसेवन प्रतिहारको उपकार पनि पायो, अर्कालाई पनि उपकार गर्यो, उपकार पनि पायो, उपकार पनि गर्यो। यसले पनि उपकार पनि पायो, अर्कालाई उपकार गर्यो। चतुर्थले पनि पाँचौंले, छैटौंले, सातौंलाई, र यिनी सबैले उपकार पाए, उपकार पनि गरे। तर सातौंले चाहिँ फेरि उपकार गर्न पाएन। यता तदारमण चित्त फेरि ऊ चाहिँ अव्यागत भइदियो। के भइदियो? अव्यागत भइदियो, कार्य चित्त भइदियो। यताको यो अव्यागत चित्त भएको हुँदाखेरि काम मिलेन, जात पनि मिलेन, काम पनि नमिल्दाखेरि यसलाई आसेवन प्रतिहारले उपकार गर्न सकेन। सातौं जवन चित्तले उता तदारमणलाई आसेवन उपकार गर्न सकेन। अहिले भनेको बुझ्नु भएको छ? अहिले यसलाई बुझ्नुभयो भने बल्ल यो कर्मको विषयलाई फेरि एकै गरी छुट्याएर लानुपर्छ। र अहिले यो आसेवन उपकार पाएको, उपकार पनि गर्न सक्ने, उपकार पनि पाएको छ भने ऊ तेजिलो भयो। उपकार पाएको छैन भने ऊ कमजोर भयो, आड भएन नि त। के भएन? आड भएन। आड नभएको हुँदाखेरि आड नपाएको चाहिँ कमजोर हुन्छ। आड कमजोर भएको कमजोर हुन्छ। यता आड राम्रो पाएको चाहिँ बलियो हुन्छ। आड पनि पायो, अरूलाई पनि उपकार गर्न सक्यो। जस्तै कि अब अहिले यहाँबाट बल्ल कपुर लगाइयो, अनि यसको समय सकेर अर्काको समयमा त त्यो लगा कपुरको बासन पनि पायो। त्यही बासन फेरि अर्कामा पनि दिन सक्यो, सकेको सकेन? अनि जति बासन लिँदैछ उति तेजिलो हुँदै जान्छ, जति बासन लिँदैछ उति तेजिलो हुँदै जान्छ। जब कपुर सक्यो, खुल्ला राख्दै बासन उड्दै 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 आखिर फेरि के हुँदै जान्छ? कमजोर हुँदै जान्छ कि जान्न? आखिरीतिर गएर फेरि के हुँदै जान्छ? सुरुमा कमजोर थियो, बिचमा तेजिलो भयो, आखिरीमा गएर कमजोर भइदियो, आखिरीमा गएर कमजोर भइदियो। अरे त्यसकारणले अहिले हो यसलाई आसेवन प्रतिहारमा चाहिँ विशेष यसरी कुशललाई अहिले यहाँ प्रथम जवन कुशल चित्त भयो। जस्तै दान गर्छु भन्ने चित्त आयो, कुशल चित्त। दान गर्छु भन्ने चित्त कति पाली हुन्छ? 7 पाली। कति पाली हुन्छ? दान गर्छु भन्ने बित्तिकै सबै भइसक्यो नि। 7 पाली दान गर्छु भने जस्तो होइन। दान गर्छु भन्दाखेरि नै दान गर्छु बहुत छिटो 7 पाली भइसक्यो। अहिले यो 7 पाली भएको चित्तमा यो प्रथम चित्त, प्रथम जवन चित्त, द्वितीय जवन चित्त, तृतीय जवन चित्त, चतुर्थ जवन चित्त, पाँचौं जवन चित्त, छैटौं जवन चित्त, सातौं जवन चित्त। जवन चित्त कतिवटा भए? 7 वटा भए। दान गर्छु भन्ने बित्तिकै 7 वटा भए। दान गर्छु पहिलो पाली भएकोलाई प्रथम जवन चित्त, दोस्रो पाली भएकालाई द्वितीय, तेस्रो पाली भएकालाई तृतीय, चतुर्थ, पाँचौं, छैटौं, 7 पाली भएकालाई सातौं। तर एक लहरीमा यिनी 7 वटा भइसके। एक लहरमा 7 वटा भइसके। अहिले अब एक लहरमै 7 वटा भइसक्यो भनेदेखि यसले यो पहिलो पाली दान गर्छु भन्ने चित्त हुँदाखेरि त्यो चित्त हुनभन्दा अगाडि यिनी यताका लहर त आइरहेछ नि त। हुत्थो आउने बित्तिकै हुत्थो बिग्रियो, दान गर्छु प्रथम जवन चित्त भयो। अनि यताको हुत्थोको यता जात नमिलेकोले गर्दाखेरि त्यसले यता आसेवन उपकार गर्न सकेन, भएन, उपकारै भएन, यसले उपकार पाएन।
तर दान गर्छु भन्ने चित्त भयो, यसले उपकार पाएन, अर्कालाई चाहिँ यो बिग्रेर उपकार गर्यो, अर्कालाई चाहिँ उपकार गर्यो। अनि यसले स्वयं उपकार नपाएकोले गर्दाखेरि यो चाहिँ कमजोर छ। प्रथम जवन चित्त चाहिँ कमजोर छ। किन कमजोर भएको? आसेवन प्रतिहारको उपकार पाएन, उपकार नपाएको हो त यो कमजोर छ। दोस्रो तेजिलो भयो, तेस्रो तेजिलो भयो, चौथो झन तेजिलो भयो, पाँचौं अलिकति घट्न थाल्यो, छैटौं अलिकति घट्न थाल्यो, सातौं कमजोर भयो, सातौं कमजोर भयो। हो सातौंमा चाहिँ आखिरमा पुग्दा अलिक कमजोर भयो। कमजोर भएकाले गर्दाखेरि अहिले यसले फेरि उता अर्कालाई आसेवन उपकार गर्न सकेन। यो पनि कमजोर छ, फेरि अर्कोसँग पनि उसँग जात मिलेन। किन भन्दा यो तदारमण चित्त हो, यो तदारमण चित्त हो, यो कार्य चित्त हो, विपाक चित्त। त्यसो हुँदा जात पनि मिलेन, काम पनि मिलेन, नमिलेको हुँदा उतापट्टि उपकार गर्न सकेन। र यहाँसम्म यसले उपकार त अलिकति त पायो, अलिकति त पायो, तर धेरै उपकार यसले पाउन सकेन। जस्तै कि एउटा तादनाई ठानाबाट निकालेको किताबमा आसेवनलाई के उपमा दिनुभएको छ भन्दा, एउटा ढुङ्गालाई झड्काएर आकाशतिर फ्याँक्दिम, झड्काएर फ्याँकिदिँदाखेरि यहाँबाट झड्काएको तागत अनुसारले माथि चढ्छ कि चढ्दैन? जब यहाँको तागत अनुसारले माथि स्पिडले चढ्छ, जब स्पिडले चढेपछि यहाँको झड्काएको तागतले उसलाई उपकार गर्न सक्न छोड्यो। तागत सकियो भनेपछि के हुन्छ? माथि एकछिन नजानुस् न, एकैछिन अडिन्छ, एकैछिन के हुन्छ? अडिन्छ। त्यो अडिन भन्दा अलिकति अगाडि त्यसको आशय के भएको हुन्छ? तागत कमजोर भएको हुन्छ। तागत कमजोर भएको हुन्छ, कमजोर हुँदै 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 अनि अडियो, अनि अडिने बित्तिकै फेरि झर्यो, अडिने बित्तिकै के हुन्छ? फेरि झर्छ। र अहिले यहाँबाट झड्काइदियो, प्रथम जवन चित्तबाट झड्काइदियो, यहाँसम्म त स्पिडले आयो, बुझ्नुभयो? अहिले द्वितीय जवन चित्त स्पिडले आएको छ, तृतीय जवन चित्त आसेवनको पनि स्पिड राम्रो छ, चतुर्थ स्पिड राम्रो छ। जब पाँचौं छैटौंबाट अलिकति स्पिड घट्यो, सातौंमा पुग्दाखेरि स्पिड घट्यो, अडियो, के भयो? अनि त्यहाँबाट फेरि के हुन्छ? झर्छ, फेरि के हुन्छ? यतापट्टि गएर झर्यो, कहाँ पुग्यो भन्दा भवङ्गतिर पुग्यो, फेरि उता भवङ्गतिर पुग्यो। र स्याहार उन यहाँ निकाले, मलाई स्वेच्छमा पाठ लिँदाखेरि उहाँले पढाउँदा कसरी उपमा दिनुभयो भन्दा उहाँले मटरको उपमा दिनुभयो। एउटा मटर, जस्तै मटरमाथि चढेर अब मटर कुदाउनु पर्यो, कुदाउनु पर्दाखेरि पहिले सुरु गियर हाल्दाखेरि सानो हुन्छ कि ठुलो हुन्छ? अब मटर चलाएकैलाई थाहा हुन्छ होला, नचलाए पहिला ठुलो गियर, यहाँ पहिला अलिकति तागत लिन पर्यो कि परेन? अलिकति तागत पाएपछि फेरि गियरलाई के गर्न पर्यो? साइके त जान्नुभएछ नि, साइके पनि सोही मुताबिकै होला नि। पहिला एकपालिको स्पिड लिएर अनि गियर बदली गर्नु चाहिँ गर्नुहुन्न। अनि स्पिड राम्रो भएपछि मैदानमा गियर कति हाल्नुहुन्छ? आफै पनि नजाने। र पहिले सुरु ठुलो गियरले, जब ठुलो गियरले जाँदाखेरि स्पिड जान सकेको छ, तागत लिएको, के भएको? जब तागत पाएपछि गियर बदली गरिदिने बित्तिकै स्पिड जान्छ कि जान्न? अनि त्यही स्पिडमा कुदेको मटर एकैचोटि झप्पै रोक्नुहुन्छ, रोक्दाखेरि पहिले सुरु के बदली गर्नुहुन्छ? गियर बदली गरेर अनि त्यहाँबाट यता ब्रेकलाई पनि थिचेर आस्ते आस्ते गर्दै अनि अडाउनु चाहिँ अडाउनुहुन्न। त्यसो सुरु मटर कुदाउँदाको र मटर अडाउँदाको यिनी सातवटा जवन चित्तलाई उहाँले उपमा दिनुभएको। सुरु कुदाउँदाको यतापट्टि गाडीको स्पिडको तागत नपाएको हुँदाखेरि स्पिड जान सकेको छैन, कमजोर छ। के छ? जब यसको आड पाएर यतापट्टि आइसकेपछि चाहिँ स्पिड राम्रो भयो, अनि यहाँ आइपुगेपछि अब रोक्ने बेला भयो। गियर बदली गरेर ब्रेकलाई थिच्दै गएपछि आस्ते आस्ते यहाँ पुगेर के हुन्छ? रोकिन्छ। पछि आखिरमा पनि कमजोर हिसाबले चलेको हुन्छ। सुरुमा पनि कमजोर थियो, आखिरमा पनि कमजोर, बिचमा चाहिँ स्पिड राम्रो थियो अरे। हो त्यस्तै अहिले यसको फल दिनमा पनि, यो कर्ममा पनि
सुरुकमा कमजोर छ, बीचमा तेजिलो छ, आखिरीमा पनि कमजोर हुन्छ। आखिरीमा पनि कमजोर हुन्छ। र अहिले हो यिनीलाई विभाजन गरिदिँदाखेरि भगवानले पहिलो कमजोर भएको हुँदाखेरि यसले धेरै समयसम्म फल दिने क्षमता छैन। फल दिने क्षमता नहुँदाखेरि यसको फल दिने चाहिँ यही एक जन्म मात्रै हो। यही जन्म मात्रै फल दिन सक्छ, दोस्रो जन्म फल दिन सक्दैन। किन दोस्रो जन्मसम्म गएर फल दिन सकेन भन्दा कमजोर हुनाले, शक्तिहीन भएको हुनाले। के भएको हुनाले? अनि यो चाहिँ किन शक्तिहीन भयो भन्दा आशेवानको यसलाई आड भएन, आशेवानको ताकत पाएन। यतापट्टि आशेवानको कुनै ताकत नभउँदाखेरि यो शक्तिहीनको हो। शक्तिहीनको हुँदाखेरि कमजोर भयो। कमजोर भएकाले गर्दाखेरि हो, यो कमजोर भएकाले गर्दाखेरि दोस्रो जन्मसम्म गएर फल दिने क्षमता छैन। यही जन्ममा यसले मौका परे 7 दिनभित्रमा फल दिन सक्छ। यदि 7 दिनभित्रमा फल दिने समान क्षमता भएन, सकेन भने 7 महिनाभित्रमा। यदि 7 महिनाभित्रमा पनि फल दिने क्षमता भएन, सकेन, फल दिन मौका जुटेन, फल दिनलाई यसलाई कुनै आड मिलेन भनेदेखि, कुनै आड नपाएकोले गर्दाखेरि फल दिन पाएन भने त अहौसिक कर्म। के हो? अहौसिक कर्म। अहौसिक कर्म भनेको के भएको? हौस्यो। हौस्यो अब फल दिन नसक्ने भयो। हौस्यो फल दिन नसक्ने भयो। र किन यो हौसिन्छ भन्दा कमजोर भएको हुनाले। के भएको हुनाले? कमजोर भएको हुनाले हो। यसलाई चाहिँ भगवानले नाम दिँदाखेरि दिट्ठ धम्म वैदनीय कर्म। अहिले यही जन्ममा फल दिने कर्म। अर्को आखिरीको चाहिँ 7 नम्बरको जवनचित्त चाहिँ उपपज वैदनीय कर्म। के कर्म हो? उपपज वैदनीय कर्म। उपपज वैदनीय कर्मले दोस्रो जन्म मात्रै अधिकार पाएको छ। किन? यो आखिरीको। यसले चाहिँ यही पहिलो जन्मलाई अधिकार पाएको थियो। यसले सकेको दिन्छ, नसकेको हौसिन्छ। यो उपपज वैदनीय कर्मले चाहिँ दोस्रो जन्म फल दिन्छ। यसको तेस्रो जन्मसम्म फल दिन सक्ने क्षमता छैन। किन भन्दा यो पनि आखिरीको अलि कमजोर भयो, वृद्ध भयो। के भयो? कमजोर भयो। दोस्रो जन्म, तेस्रो जन्मसम्म गएर फल दिन सक्दैन। दोस्रो जन्म फल दिन पाउनेले दियो, दिन नपाउने सबै अहौसी। के हो? अहौसी, हौसिन्छन्, सबै बेकारका भइदिन्छन्। बेकारका भइदिन्छन्। लोभ लाग्दो छैन? पाप जति सबै हौस्यो भने लोभ लाग्दो भएन? र अहिले अब प्रथम जवनचित्त अनि आखिरीको 7औं जवनचित्त, बीचका 5वटा चाहिँ यिनले चाहिँ यताको पनि आसेवन प्रतिहारको उपकार पाए, आफूले पनि अर्कालाई आसेवनले उपकार गर्न पाए, उपकार पनि पाए, अरूलाई पनि उपकार गरे। उनीहरूले पनि उपकार पाए, अरूलाई पनि उपकार गरे। द्वितीयले तृतीयलाई, तृतीयलाई चतुर्थलाई, चतुर्थलाई पाँचौँलाई, पाँचौँले छैटौँलाई उपकार पनि पाएका छन्, उपकार पनि गरेका छन्। त्यसो हो यिनी बीचका 5वटा चाहिँ तगडा भए। यिनी बीचका 5वटा तगडा हुँदाखेरि तगडा चाहिँ आत्तिन्न, कमजोर आत्तिने हो नि त। आत्तिने के हो? कमजोर आत्तिने हो। कमजोर व्यक्ति आत्तिन्छ, आत्तेको हुँदाखेरि छिटो काम गर्न खोज्छ। तगडा व्यक्ति आत्तिन्नन्, यिनी ढुक्कै छन्। उनी ढुक्कै छन्, मौका पर्ने बित्तिकै फल दिन्छन्। फल दियो भने ठुलै हिसाबले फल दिन्छन्। यिनी चाहिँ तगडा हुन्। यिनी चाहिँ ढुक्कका खाले हुन्। यिनी चाहिँ के हुन्? ढुक्कका खाले हुन्। त्यही भएर ढुक्कका खाले हुँदाखेरि कहिले फल दिन्छन् भनेर तोक्न पनि अप्ठ्यारो छ। तेस्रो जन्मदेखिबाट उता फल दिने हुन्। यिनीहरूको अधिकार चाहिँ तेस्रो जन्मदेखिबाट निर्माण नपुगिन्जेलसम्म चाहिँ अधिकार छ, तेस्रो जन्मदेखिबाट। तर यत्तिकै गएर बिम्बेसाले दिने पनि होइन। अनि कसैले सिनियर बनाएर राखिदिएको पनि बिम्बेसाले दिने पनि होइन। र यसलाई चाहिँ धेरै उपमा उपमेयले मसिने गरी भन्नुपर्छ। पछि यो कम्म पचयोमा भन्न सजिलो पर्छ। र अहिले यो पहिलो चाहिँ के भएर कमजोर भयो भने बुझ्नुभयो नि? यिनी नबिर्सिनुहोस् है। अहिले जस्तै कि आसेवन भन्ने अझै एक प्रकारको उदाहरण दिने हो भने
जस्तै एउटा पालीलाई एउटा श्लोकलाई पढ्नुभयो, कहिल्यै नजानेको नसुनेको श्लोक, कहिल्यै नजानेको नसुनेको श्लोक यसो हेरेर पढ्नुभयो, अनि हेरेर पढ्दाखेरि सुरुकमा फर्र पढ्न सक्नुभयो? सकिएन। सस्स कपि सिंह यान्ति मेरुनी पवता ठिता भन्दा सस्स कपि गर्दै ढिलो भन्न पर्यो। अनि फेरि त्यसैलाई एकपाली पढि भ्याउन दोस्रो पाली पढ्दाखेरि अलिकति सजिलो भयो कि भएन? किन सजिलो भयो? पहिलाको आसेवनको उपकार पायो, आसेवनको उपकार पायो। दोस्रो पालिलाई अलि सजिलो भयो। पहिल्यै सुरु त उपकार पाएकै थिएन, एक्कासी हेर्दाखेरि अलि अप्ठ्यारो भयो। एक्कासी हेर्दा अप्ठ्यारो भयो, पढ्ने बित्तिकै बुझ्नलाई पनि अप्ठ्यारो भयो। जब यता पहिलो पढेकाको आसेवनको उपकार पाएको हो त दोस्रो पाली त अलि सजिलो भयो, तेस्रो पाली झन् सजिलो भयो। जति पढ्दै गयो उति के हुँदै जान्छ? हो त्यो आसेवनको उपकार भएको हुनाले। र अहिले यहाँ पनि तपाईँ हामीमा पाप गर्दा होस् या पुण्य गर्दा होस्, यो चाहिँ पापमा पनि यही रफ्तारले जान्छ, पुण्यमा पनि यही रफ्तारले। पुरीमा पुरीमा अकुशला धम्मा अकुशल, पश्चिमानम पश्चिमानम अकुशलानम धम्मानम आसेवन पचये न पचयो। अकुशल पनि पहिलो अकुशल आसेवनको उपकार पाएन, अनि उपकार पाएन, पहिलो चित्त भयो। जब त्यो प्रथम जवन चित्त बिग्रियो, दोस्रो जवन चित्तलाई आसेवनको उपकार मिल्यो। मिल्यो कि मिलेन? मिल्यो। दोस्रो जवन चित्त अलि तगडा भयो, अनि त्यसले फेरि अर्कालाई पनि आसेवनको उपकार दिन पायो, लिन पनि पायो, दिन पनि पायो। त्यसो हुँदै हुँदै अकुशल पनि सोही मुताबिक कुशल चाहिँ। र क्रिया क्रिया अव्यगता, पुरीमा पुरीमा क्रिया अव्यगता धम्मा, पश्चिमानम पश्चिमानम क्रिया अव्यगतानम धम्मानम आसेवन पचये न पचयो। क्रिया चित्त भन्ने चाहिँ भगवानमा अरहन्तहरूमा हुने चित्तलाई क्रिया चित्त भन्छौं। जस्तै यिनी जवान चित्त भए तापनि उहाँहरूले अब कुशल जति नै गरे तापनि कुशल मात्रै छ, तर कर्म बन्दैन। चित्त के हुन्छ? क्रिया चित्त हो। यो क्रिया चित्त भएकोले गर्दाखेरि उहाँहरूमा चाहिँ आसेवनको उपकार त पाएको छ, आसेवनको उपकार त पाएको छ, तर फेरि फल दिने कर्म, फेरि फल दिने चाहिँ होइन। त्यो चाहिँ के हो भन्दा क्रिया। यता चाहिँ क्रिया होइन, विपाक हो, अव्यगत विपाक। यता अव्यगत विपाक हुँदाखेरि यता तदारमण चित्तहरू भवङ्ग चित्तहरू यिनी चाहिँ अव्यगत। यो चाहिँ सिर्फ कार्य मात्रै हो। कार्य मात्रै भएकोले गर्दाखेरि यिनले चाहिँ आसेवन गर्न पनि सक्दैन, उपकार पनि पाउँदैन। बुझ्नुभयो? र अहिले विशेष चाहिँ यहाँ कुशल अकुशललाई चाहिँ विशेष राखेर जाउँ। अहिले कुशल अकुशललाई विशेष राख्दाखेरि तपाईँ हामीमा अहिले यो आसेवन भन्दाखेरि सँगसँगै कर्मलाई पनि लानुपर्छ, अनि कर्म भन्दाखेरि सँगसँगै विपाकलाई पनि लानुपर्छ। विपाक भन्ने के हो? विपाक वट कति छन्? विपाक वट कति छन्? अहिले यहाँ प्रतिदा समुत्पादमा हेर्ने भने कतिवटा छन्? विज्ञान, अहिले विपाक भन्ने स्वभाव चाहिँ उ शान्ति स्वभाव हो। कर्म भन्ने स्वभाव चाहिँ छटपटे स्वभाव हो। कर्म चाहिँ के हो? विपाक चाहिँ शान्ति स्वभाव हो। कर्म चाहिँ छटपटे स्वभाव। छटपटे स्वभाव भन्ने बुझ्नुहुन्छ? अब छटपटे स्वभाव भन्ने कुरा, अब एउटा घरमा भोजन निमन्त्रणा भयो, भिक्षु संघहरू 5 वर्गी 10 वर्गी 15 वर्गी, अनि निमन्त्रण भएर भिक्षु गएपछि अब दानी दाताले बोलाएका पाहुनाहरू पनि थुप्रो छन्, अनि त्यही घरमा दानी दाताको मन र पाहुनाहरूको मन मिल्छ? मिल्छ त? के फरक हुन्छ? कसको चाहिँ छटपटे हुन्छ? दानी दाताको मन हो भन्तेजहरू पाल्नुभयो, भित्रबाट जागृति बनाइरहेको छौं। अब भन्तेजहरू पाल्नुभयो, जग्गा आसनहरू के कसो छ, यताउता तातो पानी हो कि पहिले भोजन अर्पण गर्ने हो कि, मनभित्र पुरा टाठिरहेको हुन्छ। अरू आएका पाहुना त आए ढुक्कै बसे, आनन्द छटपटे छैन, छन् त? दानी दाताको त्यो बेलाको
छटपटाइरहेको हुन्छ। हो त्यो तगडा चेतना, तेजिलो भएको चेतना। के भएको? तेजिलो भएको चेतना। अनि त्यहाँबाट पुरा टाठो हिसाबको अलिकति माथिबाट प्रष्ट भइरहेको चेतना भइरहेछ। अनि त्यो चेतनाले गर्दाखेरि सबैतिर हेर्न पुगेको छ। भित्रबाट श्रद्धाले गदगदी पनि भइरहेको छ। श्रद्धाले गदगदी पनि भइरहेको छ। एक पाली गदगदी हुँदाखेरि 7 वटा, 2 पाली हुँदा, फेरि 3 पाली हुँदा, 4 पाली हुँदा आसेवन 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 आसेवन। हेर्नुहोस् है, जस्तै कि कपुर आधार राखेपछि एक पाली राख्यो, एकछिनमा झनभन्दा झन त्यसको वासन तेज हुँदै जान्छ, झनभन्दा झन वासन तेज हुँदै जान्छ। अन्त्यमा कपुरको वासनले भिरो नै भरेको हुन्छ। त्यस्तै यहाँ पनि कुशल पुण्य यता कुशलको चेतना, त्याग चेतना तेज हुँदै गयो, तेज हुँदै गयो, तेज हुँदै गयो। यो सम्पूर्ण शरीरलाई नै केले ढाकिरहेछ? कुशलले। कुशलले ढाकेको हुँदाखेरि चेतना पनि जागृति भइरहेको हुन्छ, तेजिलो भइरहेको हुन्छ। तेजिलो चेतनाले गर्दा वचन कर्म पनि श्रद्धाले भरिएका वचन कर्महरू यहाँ भइरहेका हुन्छन्। पाल्नुहोस्, बस्नुहोस्, आएका अतिथिमा आउनुहोस्, बस्नुहोस्, राम्रो स्वागत पनि जताततै स्वागत गर्न पनि पुगेको छ। जाँगर पनि उस्तै चलिरहेको छ, जाँगर पनि चलेको छ। त्यो बेलामा बाहिरका बोला निमन्त्रणमा आएका अतिथि र घरकर्ताको जाँगर कसको धेरै चल्छ? यता संघहरूलाई पनि स्वागत गर्न पुगिराख्नु भएको छ, अतिथि स्वागतमा पनि पुगिराख्नु भएको छ, उता भोजन के गरिसके त्यता पनि पुगिराख्नु भएको छ। हेर्नुहोस् है, जाँगर पनि उस्तै चलाइरहेको छ। शरीर पनि फुर्तिलो भएको छ कि छैन? अन्तिम सञ्चो छैन भन्दा तक पनि त्यो बिमारी कहाँ गएको एकछिनलाई छैन। त्यसै यहाँ भित्रबाट चेतनाले जागृति बनाइरहेको हुन्छ। हो त्यो जागृति बनाउँदाखेरि कुशलले भरिएको चेतना हुँदाखेरि त्यही चेतनाबाट निस्केको बाणी पनि कुशल कर्म सम्बन्धको भयो। त्यही चेतनाले सारेका पाइलै पछि के भइरहेछ? कुशल भइरहेछ। त्यही चेतना अनुसारले भइएको काय कर्म हातले समातेदेखिबाट, ओसारेदेखिबाट, ल्याएदेखिबाट, नमस्ते गरेदेखिबाट सबै केले जागृति बनाएको छ भन्दा कुशलले। केले हो? 1 घण्टा त्यो कुशल चित्त 1 घण्टा चल्यो भनेदेखि आसेवन कति पायो भने चाहिँ आसेवन प्रतिहार। अहिले एक पाली यसो श्रद्धा भयो भन्दै माने 7 वटा भइसकेछन् भने 1 घण्टासम्ममा त कति भयो भए? 1 घण्टासम्ममा धेरै भयो कि भएनन्? धेरै भए। अनि दान गरेर राम्रो राम्रो सब प्रकारले सफल हुँदाखेरि ढुक्क दान गर्न पाए उहाँहरू भित्रबाट राम्रै प्रकारले सफल भयो, राम्रो भयो भएर भित्रबाट गदगदी प्रीति हुन्छ कि हुन्न? प्रीति भइरहेको हुन्छ। के भइरहेको हुन्छ? त्यही कुशललाई सम्झी प्रीति भइरहेकामा पनि कतिवटा छन्? 7 वटा। कतिवटा छन्? त्यसमा प्रथम जवनचित कति भए? 1 घण्टामा प्रथम जवनचित कति हुन्छन्? कति भयो भए 1 घण्टामा? अहिले अब यो 17 वटाको क्षणिकमा 1 जवनचित भयो। अनि त्यहाँबाट भवङ्ग चित्त, ती भवङ्गता राख्दिउँ। यतापट्टि कुशल अकुशलमा कामै नलाग्ने चित्त हुन्, शक्तिहीन चित्त हुन्। सिर्फ भवङ्ग चाहिँ यो शरीर बचाउनको लागि मात्रै भइदिएका छन्। अरूलाई यता कुशल अकुशललाई काम गर्न सकेको छैन। तर यो जवन चित्त 1 घण्टा प्रीति भयो, 1 घण्टा कुशल चित्त भयो भने 1 घण्टा भोलि प्रथम जवन चित्त भयो कि भएन? यिनी शक्तिहीन भए पनि, शक्तिहीन पनि 1 पाली भयो, अर्को पाली भयो, अर्को पाली भयो, अर्को पाली भयो, धेरै भयो। कमिला पनि फौज धेरै भयो भने एउटा सिङ्गै गण्यौलोलाई के गर्न सक्छन्? अब कमिला र गण्यौलो हेर्ने भने एउटा कमिलाले गण्यौलालाई घिसारु त सक्छ? किन सक्दैन? कमजोर भएर, शक्तिहीन भएको हुनाले। शक्तिहीन भएका नै धेरै जम्मा भयो भने त ठुलै गण्यौलो पनि के गर्छन्? घिसार्न सक्छन्। त्यस्तै प्रथम जवनचित्त चाहिँ धेरै बनाउनु अहिले चाहिँ। हुन त यो उपथम्बको हो। यो के हो? उपथम्बको। उपथम्बको भने जान्नु हो? जान्नु भएन? सहयोग पुर्याउने हो, ठाउँ बाँध्ने गर्ने कर्म। तागतिलो भएर सहयोग पुर्याउँछौँ। अहिले अब यहाँ तपाईँ हामी अहिले वर्तमानमा दिनौ अहिले यही वर्तमानमै भएको जवनचित्तले पनि फल दिइरहेछौँ। प्रथम जवनचित्तले पहिलाका अपरापरियले पनि फल दिइरहेको छ। अपरापरियले पनि फल दिइरहेको छौँ। अहिले यहाँ पठान देशना त्यत्तिकै हामीले त त्यत्तिकै सुन्न पाएका भन्ने नसम्झिनुहोस्।
भाग्य राम्रो भएर सुन्न पाउनु भएको। त्यो भाग्य राम्रो भन्ने कुरा केलाई हेरेर भन्नुभएको? पहिलाका कर्म के हो? पहिलाको कर्म राम्रो थियो र अहिले भाग्य राम्रो भयो भनिएको होइन, पहिलाको कर्म राम्रो। त्यसले आएर जुटाइदिएर पठान देशना सुन्न मौका मिल्दैछ, बुझ्न मौका मिल्दैछ। नभए जसलाई तँलाई मौका मिल्छ हो, त्यो यो मौका जुटाइदिएको केले हो? कर्मले। मौका जुटाइदिएको कर्मले। अहिले तपाईँ हामीमा अतीतको कर्मको पनि फल भोग्दैछौँ, पछुपन्नको कर्मको सहयोग पनि भइरहेको छ। अहिले यो दिट्ठ दम्म बोधिने कर्म अब यो अर्को जन्म फल दिन यसले पाउँदैन। यसले यही जन्म सकेको दिने हो नि त, यही जन्म सकेको फल दिन्छ। यसले सके जति फल दिन्छ, तर बिचारा कमजोर छ। अनि कमजोर छ भने तापनि अहिले यहाँ कुशल कर्म राख्दिउँ। अहिले यहाँ प्रथम जवनचित कुशल हो, कुशल सम्बन्धको भाव। अतीतबाट पनि ठिक्क कुशलले फल दिने मौका पर्यो भनेदेखि अतीतको पनि कुशल, अहिलेको पनि कुशलले कुशललाई के गर्छ? स्वागत गर्छ, स्वागत गर्छ। अतीत कुशल आउने बित्तिकै अहिले पछुपन्नका कुशलले लो आउनुहोस् भनेर राम्रो स्वागत हुन्छ कि हुन्न? अहिले पछुपन्नमा पनि कुशल, अतीतमा पनि कुशल भयो भने पछुपन्नमा त कुशल छ, अतीतका अकुशल आए के आए? अतीतका अकुशल फल दिन आए भनेदेखि होइन, अकुशल र कुशल मिल्छ त? अकुशल आए नआइजो मिल्दैन नि त, स्वभाव मिल्दैन। स्वभाव नमिल्दाखेरि नआए हुन्थ्यो, यो नआए हुन्थ्यो, यसलाई चाहिएन, नआइजो नआइजो, यसले स्वागत गर्छ। यो त अहिलेको कर्ता हो। पछुपन्न त अहिलेको के हो? अतीतका पाहुना, अतीतका पछुपन्नको कर्ता ऐसी। र अब कर्ताले नै स्वागत गर्दैन, कर्ताले नै स्वागत नगरेपछि यिनीहरूलाई ताकत आयो? यिनीहरूलाई ताकत आउँछ त? किन? यहाँ कर्ताले नै स्वागत गर्दैन। एउटा अब जो राम्रो व्यक्ति, ध्यान भावना राम्रो आचरण गर्ने, राम्रो शील आचरण गर्ने व्यक्तिको घरमा कोही व्यक्ति मातेर आए, मातेर हल्लिँदै यहाँ भन्दा वहाँ भन्दा वहाँ टेक्दै आएका छन् भने राम्रो ध्यान भावना गर्ने, शील पालन गर्ने व्यक्तिले देख्ने बित्तिकै ओहो धन्न आउनुभयो, भाग्य उदाएर आइपुग्नु भयो भनेर स्वागत गरेर राख्छन्। के गर्छन्? सकेसम्म जहाँ नआइजाउँ, बरु आएर सताउँछ जस्तो छ भने सकेसम्म ढोका बन्द गरेर भए पनि बस्छन् कि बस्दैनन्? त्यस्तै आफू जस्तै राम्रो ध्यान भावना गर्ने व्यक्ति नै आए भन्दाखेरि के हुन्छ? स्वागत। खुसीले लो आउनुहोस्, बस्नुहोस्, चाय पिनुहोस् इत्यादि राम्रो स्वागत हुन्छ। अनि स्वागत भएको घरमा ती पाहुना आयो भने ती पाहुनालाई पनि खुसी भएर उनले पनि जो गर्ने कामहरू त्यहाँ खुल्ला गर्न सक्छन्। किनभने ऊ पनि कुशल, ऊ पनि कुशल, उसले पनि राम्रो स्वागत गरेछ, यिनी पनि राम्रो विषयलाई लिएर आएका छन्। यता पनि राम्रोलाई स्वागत गरेको छौँ। अहिले वर्तमानको उदाहरण हेर्ने भने आजको उदाहरणलाई हेरौँ न। आज बिहान एकछिन यहाँ धर्मदीप समितिको चर्चा थियो कि थिएन? धर्मदीप समिति भने शासन यहाँभन्दा अझै कल्याण गर्ने, शासन फैलाउने, शासन नपुगेको ठाउँमा शासन पुर्याउने, आफ्नो जातीयमा बुझ्न नखोज्नेलाई बुझ्न खोज्ने बनाउने, बुझ्न खोज्दै गरेकालाई बुझाउन प्रयास गर्ने, बुझ्दै गरेकालाई झन् त्यहाँभन्दा बढ्ता बुझाउनका लागि प्रयास गर्ने र सकेसम्म चाहिँ आफ्नो जातीयमा व्यापक रूपमा शासन फैलाउने भनेर राम्रो उद्देश्य लिएर आउनुभएको थियो। आउनुभएको थियो भने यहाँ मंगलमार्ग बिहारका समितिहरूले, यहाँका योगीहरूले पनि उहाँहरूलाई के गर्नुभयो? स्वागत गर्नुभयो कि गर्नु भएन? ढोका बन्द गर्नुभयो? स्वागत कसरी गर्नुभयो? मिल्नाले, आफ्नो उद्देश्यसँग मिल्नाले। आफूले पनि गहिरो धर्म बुझ्ने, हाम्रो जातीय सबैले बुझे हुन्थ्यो भन्ने आफूलाई पनि छ कि छैन? अनि जो धर्मदीप समिति आउनुभएको उद्देश्य पनि आफूसँग मिल्यो कि मिलेन? आफूसँग मिल्ने बित्तिकै अहिले आफूसँग मिल्दो आउँदाखेरि के भन्नुभयो? स्वागत गर्नुभयो। अनि स्वागत गर्ने बित्तिकै त्यो स्वागतले फल दिँदा कहाँसम्म फल दियो? 50 लाखसम्म फल दियो। स्वागतको फल कहाँसम्म भयो? 50 लाख भने मामुली कुरो हो त?
आज बिहान त्यो दान कार्य पनि सुनाउँदै हुनुहुन्थ्यो र आजैको दान चाहिँ कति 50 लाख हो कि कति सुन्दै थिए र आजैको दान नै 50 लाख भन्दा बढ्ता पनि उस्तै गरे भइसक्यो पनि होला। किन यसरी भयो त भन्दाखेरि उद्देश्य मिल्यो। उद्देश्य मिल्दाखेरि फल धेरै लाग्छ। पूर्वको पुण्य पनि छ, अहिले पछुपनको पुण्य पनि छ। अहिले पनि आफूले दान कार्य गरिराखेको छ, पूर्वमा पनि दान गरेको पुण्य फट्टै फल दिने बेला आइदियो भनेदेखि आफूलाई पनि अहिले के हुन्छ, पछाउ मिल्छ। के हुन्छ अहिले यो बुझ्ने हिसाबले भन्दैको नि। अहिले यहाँबाट प्रथम जवान चित्तको शक्ति चाहिँ वर्तमानमा ऊ कमजोर छ। वर्तमानमा के छ? वर्तमानमा कमजोर छ। जब यता अतीतको पनि यसलाई फल दिने कर्म ठिक्कै आइदिएको छ भने त यो तागतिलो भयो। के भयो? यिनी दुईटा मिल्न पायो नि त। दुईटा मिल्न पाउँदा तागतिलो भयो। एउटा एउटा पाइपबाट पाइप फुटेर पानी बग्दैछ। त्यही पाइप फुटेर सधैँ बगिराख्ने पानी बर्खा लागेर अलिकति भल पानी आयो। एउटा पाइप फुटेर बिचबाट पाइपबाट पानी सल्ल बग्दैछ। अनि बर्खा लागेर एउटा भल पानी आएर भल पानीसँग मिसिन पायो भने त्यो के भयो? तागतिलो भयो कि भएन? त्यस्तै अहिले पाइप एउटा फुटेर पानी पाइपबाट बगिरहेको छ। अनि यता भल पानी आइदिँदाखेरि मिसिन पायो। मिसिन पाउँदाखेरि ऊ पनि बग्ने पानी, यताको पनि बग्ने पानी हुँदाखेरि तागतिलो भएर बग्दाखेरि त्यहाँ भेटे जति सोरसार बनाएर चाहिँ पानीले बगाएर लान्छ कि लान्न? किन लान सक्यो? तागतिलो भएर। किन लान सक्यो? तागतिलो भएर। त्यस्तै योगीहरूको पनि अहिले वर्तमानमा पनि विपश्यनाको तागत हुँदैछ, बग्दैछ। अतीतबाट पनि आएको कुशल पुण्य जस्तै निब्बान पचय होतु भन्ने जस्ता कुशल पुण्य आएर ठिक्क मिसिदियो भने सबै भएका क्लेश जति के गरेर लान्छ? लान्छ कि लान्न? र अहिले 55मा कोसिसै छैन, त्यो पानीले बाटो खोलेकै छैन, बग्ने बाटो खोलेकै छैन भने बर्खाको भल कहाँबाट बग्छ? अहिले वर्तमानमै भलले बाटो खोल्दैछ भने आउने पानी पनि सबै त्यो बाटो आउँछ कि आउन? त्यही भएर यो वर्तमान चित्त चाहिँ यसलाई चाहिँ सानो हो, कमजोर हो भनेर चाहिँ यसलाई अपहेला नगर्नु। सानो हो, कमजोर हो भनेर हेला नगर्नु। सानो भए तापनि ठुलासँग मिसिन पाउँछ। ठुलाको आड पायो भन्ने बित्तिकै आउनुहोस्, यो बाटो आउनुहोस्, यो बाटो आउनुहोस् भनेर अनि फल दिलाउनमा ल्याउँछ। त्यस्तै पुण्यलाई स्वागत गरे चाहिँ पाप कर्मले पनि पापलाई के गर्छ? पाप कर्म वर्तमानमा पाप कर्म शील पनि पालन छैन, प्राण हत्या पनि छ, चोरी पनि छ, व्याभिचार पनि छ, राम्रो भाव नै छैन, डाँड आरिसले नहुँदो काम मात्रै धेरै गर्छ, नहुँदो बोली मात्रै बोल्छ, नहुँदो चिन्तन मात्रै चिन्तन गर्छ। पाप कर्म मात्रै छ। तर पूर्वको पुण्य त थियो। पूर्वको पुण्य फल दिन आउँदाखेरि यहाँ के बस्देको छ? यहाँ के बस्देको छ? एउटा दूरबाट पाहुना आए, आफूलाई धेरै कल्याण गर्ने पाहुना। अनि पाहुना आएको घरमा हेर्दाखेरि रक्सी खाएर टन्टा परिरहेको छ। अब त्यो पाहुना बाहिरबाट त्यो हल्ला सुन्दाखेरि यो घरभित्र पसौँ कि नपसौँ? पाहुना त राम्रा पाहुना हुन्। पाहुना के हुन्? राम्रा पाहुना, राम्रा सिलवान पाहुना हुन्, ज्ञानी ध्यानी पाहुना। अब जुन घरमा जाँदैछन् त्यो घरमा चाहिँ निशा मातेर चाहिँ टन्टा झगडा भइरहेको छ, बुढाबुढी झगडा गरिरहेछन् भने अब ती पाहुनालाई अप्ठ्यारो भयो, पसौँ कि नपसौँ यो घरमा? अनि यहाँ जाम कि नदाम हुँदा हुँदै अनि भयो यिनीहरूको झगडा छ। अहिले नजानी पछि शान्ति भएपछि जाम्ला भनेर अनि त्यहाँ त्यो बाटो नगइकन अर्को बाटो लागे। त्यो बाटो नगइकन के हो? त्यस्तै यहाँ वर्तमानमा अकुशल भइरहेको छ। ठिक्क कुशलको फल दिने समय त आयो, तर यहाँ देखियो के देखियो? अकुशल। जाम कि नजाम, फल दिम कि नदिम, यता स्वागत छैन। स्वागत नभएपछि फेरि मौका पर्ला। किन अपरापरि कर्म त ढुक्कको छ। ढुक्कको हुँदाखेरि मौका पर्यो भने परे मुताबिक ड्याम्मै फल दिन्छ।
नसोचेको पनि फल दिन्छ। नसोचेको पनि अपरापरियले फल दिन थाल्यो भनेदेखि हुनेलाई घरिघरि नहुनेलाई हुनेलाई नहुनेलाई लोकको भनाइ पनि छ होइन। अपरापरिय कर्म अहिले हुनेलाई घरिघरि फल दिइरहेछ। किन? पुण्यको मौका परिरहेको छ। पुण्यको मौका परिरहेछ, फल दिइरहेको छ। कामै गर्दिन उहाँहरू घर बस्दा बस्दै पनि घरमै ल्याएर दिन आउँछ। आएका पनि छन् कि छैनन्? कामै जान भाउ आत्मा केही गर्दैन, काममा जान्न भन्दा भन्दै पनि घरमै पनि दिन आउँछन्। आउँछन् कि आउँदैनन्? कोही एउटा साइकल लिएर चाहिँ सारा भ्रमण गर्दा सारा चाल्दा पनि बेलुका आखिर पेट्रोल मात्रै सकिन्छ। कसैले चाहिँ कहीँ नहिँडिकन घरैमा पनि आउँछ कि आउन्न? आउँछ। यता पनि पुण्य काम पनि गर्दैछ, उताको पनि पुण्यले फल दिँदैछ भनेदेखि उसलाई चाहिँ त्यो पुण्यले परिपूर्ण फल दिएरै जान्छ। खोजी खोजी फल दिने हुन्छ। खोजी खोजी यता चाहिँ अकुशल बसेको छ, यता पुण्य मौका परेन। यदि पुण्यलाई मौका परेन भन्ने बित्तिकै के आयो? पाप आयो कि आएन? अनि यता पाप कर्म पनि ठिक्क आउँदैछ, यता पनि गर्दैछ के कर्म? मिले। एकजना पुरा मदिरा पान गर्दैछ पसलमा मदिरा पान गर्दैछ, अर्को पनि मदिरावाला व्यक्ति आयो भने के भयो? पहिला त एक्लै हुँदाखेरि अलिअलि हल्ला थियो भने अहिले दुईजना भइदिँदा के भयो? अनि जति आउँछन् थपिँदै आउँछन्। 5-6 जना हुँदाखेरि हल्लाबाट कहाँ पुग्छ? किन? उनीहरू त्यतिमै रमाइरहेका छन्। अहिले भनावारी छ, अहिले मिलेर गएर फेरि बाटाबाट अरूलाई पनि के गर्दै जान्छन्? प्रतिस्पर्धा गर्दै जान्छन्, झगडा गर्दै जान्छन्। र त्यस्तै कुशलमा कुशल मिल्छ, अकुशलमा अकुशल मिल्छ। अकुशलमा कुशल मिल्न अप्ठ्यारो छ, अनि कुशलमा अकुशल मिल्न अप्ठ्यारो छ। बुझ्नुभयो? र एउटा कुरा यसैको उदाहरणमा एउटा लिने भने भगवानको पालामा तीस्थ नाम गरेका भिक्षु प्रवजा भएर एउटा कुनामा एउटा गरिब गाउँमा बर्खवास लिन पुगे। गरिब गाउँमा बर्खवास लिँदाखेरि गरिब गाउँमा बिचारा भोजन पनि अब खस्रो चामलको अहिलेका ngastै जस्तो खाले, र तिनी अब बल्ल बल्ल खानीमा पुगे। अनि बर्खवास सकियो, यता फेरि श्रावस्ती आइपुग्दाखेरि भिक्षु साह्रै दुब्लाएछन्। अनि दुब्लाउँदाखेरि बहिनीले चाहिँ लुगा बुन्ने काम गर्थिन्। अनि बहिनीले देख्दाखेरि औ दाजु साह्रै दुब्लाउनु भएछ। अनि दाजु भन्थे साह्रै दुब्लाउनु भएछ, उहाँ खानकी राम्रो रहेनछ उहाँ। र अनि अर्का दिन घरमा राम्रो खानकी बनाएर घरमा निमन्त्रण भयो। दाजु भिक्षुले पनि जो त्यतिखेर कठिनमा मिलेको बस्र त्यो अलिकति खस्रो थियो, अब गरिब गाउँमा मिलेको, त्यसलाई बहिनीलाई दिएर बहिनी यसलाई चाहिँ अलिकति नरम बनाउन भनेर हवाला गरिन्। अनि बहिनीले पनि त्यस दिन अब मिठो मिठो बनाउँदाखेरि मिठो भन्दाखेरि चिल्लो चाप्लो भन्छन् हो, त्यस्तै धेरै मिठो बनाउँदै हुँदाखेरि धेरै अडिलो आहार भिक्षुले धेरै नै लिए। सधैँ अब त कमजोर खस्रो हल्का खाले आहार लिइरहेका त्यस दिन अडिलो आहार चिल्लो आहार धेरै लिए। अनि लिएर अनि बहिनीले पनि बुनेर चिवरको रूपमा बनाएर तयार गरिदिन्, नरम बनाएर। अनि दाजुलाई दिन्, उनले पनि साम्दाखेरि नरम छ, आहा कति राम्रो कति नरम। भोलि त बहिनीले बनाइदिएको चिवर लगाएर म भिक्षाटन जान्छु भनेर सुतेका त्यसै दिन आहार अपच भइदियो। के भइदियो? अपच भइदियो। अनि अपच भयो। अपच हुँदा हुँदै अनि भित्र भुँडी दुख्न थाल्यो, के हुन थाल्यो, गर्दा गर्दै रातभरि त्यो अपचले गर्दाखेरि रातभरिमा ती भिक्षुको देहान्त भयो। र देहान्त नहुँदै यो चिवर लगाएर म चाहिँ भिक्षाटन जान्छु भन्ने थियो। बहिनीले बनाइदिएको, बहिनीले मलाई कति माया गरेर दाजु भनेर चिवर नरम बनाएर दिएकी चाहिँ कति राम्रो चिवर भयो भनेर मन चिवरमा तानिएको थियो। अनि चिवरमा तानिएको थियो, मृत्यु हुने बित्तिकै भिक्षु त त्यही चिवरमा तानिएर मृत्यु भएछ। अनि चिवरमा तानिएर मृत्यु भएर चिवरमै टाँसेर जुम्रो भए। के भए? जुम्रो भए। अनि अर्का दिन उज्यालो हुँदै भिक्षु छैनन्, मरे। भिक्षु त
मृत्यु भएछ भिक्षुको। यो चिवर चाहिँ राम्रो थियो, बिचारा लाउनै नपाइकन उहाँको मृत्यु भयो। म उहाँको नजिकमा बसेको हुँदाखेरि यो चिवर मैले लाउने अधिकार छ। अर्का भिक्षुले, अर्काले होइन यो चिवर मलाई त्यति राम्रो छैन, यो मैले लगाउँछु भने चर्चा हुँदा हुँदै भगवानका कानले सुन्नुहुन्छ त जुम्रो पो कराइरहेछ, मेरो चिवर भन्दै। अनि त्यहाँबाट अब जुम्रो कराएको छ, भिक्षुले यदि चिवर लगायो भने जुम्राले भरे भित्रबाट अनेक प्रकारले भिक्षुलाई दोस्याउला, त्यहाँबाट मृत्यु भएर अबिची पुग्न सक्छौं। यदि लगाएनन् भने त्यसको 7 दिनमा मृत्यु हुन्छ। लगायो भने खुन चुस्न पायो भने त अझै कति लामो बाँच्छ। खुन चुस्न पाएन भने 7 दिनमा मृत्यु हुन्छ। 7 दिनमा मृत्यु भयो यत्तिकै भनेदेखि ऊ देवलोक पुग्छ। भगवानले देख्नुभयो र 7 दिनपछि बल्ल त्यो चिवर चाहिँ भाग लगाएर लिनु भन्नुभयो। अनि 7 दिनमा त्यो जुम्रो मरेर जुम्रोको भवबाट पहिला त्यो 30 भिक्षुको सिलको प्रभावले देवलोक गए भन्ने प्रमाण आउँछ। र यो ठाउँमा अहिले जो 6औं संगायनमा जति प्रश्न गरे पनि उत्तर दिने मेङ्गौं सेयारो सुन्नुभएको छ नि, उहाँले मानले सेयारोलाई पत्रबाट प्रश्न गर्नुभयो। भन्थे 30 भिक्षुको देहान्त हुने बेलामा उहाँको चिवरमा तानिनु भएको त थियो, अरूको चिवर होइन, आफ्नै हो। अरूको वस्तु उहाँले लिनलाई अधर्म चित्तले लिने इच्छा पनि होइन। बहिनीले बनाइदिएको चिवर लगाएर भोलि भिक्षाटन जान्छु, त्यति मात्रै हो। अनि त्यति तानिएको मामुली उपादान पनि उता अपाय प्रतिसन्धि फल दिने कर्म बन्न सक्छ र उहाँले सोध्नुभयो। त्यही अकुशलले फल दिएको हो कि अरू अकुशलले हो? उहाँले त्यसरी प्रश्न गर्नुभएको। अनि उहाँले उत्तर दिँदाखेरि त्यही अकुशलले जुम्रो बनाएको त होइन, किन चिवरमा तानिएको नराम्रो चिजमा तानिएको पनि चिवर भने अरहत ध्वज, अरहन्तको झण्डा त हो। नराम्रो चिजमा कामगुणमा अरू वस्तुमा तानिएको पनि चिवरमै हो। तर तानिएको उपादान त नराम्रै हो। तणहा उपादान कुशल कि अकुशल? अकुशल। क्लेश त क्लेश नै हो। तर क्लेश भए तापनि त्यति प्रतिसन्धि हुने त होइन अरे। तर त्यो क्लेश भएको हुँदाखेरि यहाँ अकुशल कर्म बस्दैकोले गर्दा, अहिले यहाँ मनमा अकुशल कर्म बस्दैकोले गर्दाखेरि त्यही दिट्ठ दम्म वैदिनीय कर्म अहिले वर्तमानमा के भइरहेको छ? अकुशल। के भइरहेछ? हो। यो अकुशल हुँदाखेरि यतापट्टिका अहिले वर्तमानमा अकुशल यहाँ बसिरहेको छ। अनि फल दिने बेलामा यिनी अपरापरिय त तृतीय जन्ममा हो, उपपज दोस्रो जन्ममा हो। तर उपपजमा पनि अकुशल सम्बन्धको यसैले नै उपकार गरिरहेछ घरिघरि। यहाँ अब एक पालि उपादान हुने बित्तिकै 7 वटा, अर्को पालि उपादान हुने बित्तिकै 7 वटा। अहिले यहाँ पनि अकुशल बस्दैको छ कि छैन? यिनी अकुशल बस्दैकाले गर्दा कुशल आउने बाटो पाएनन्। हुन त जेतवन बिहारमा भगवान पनि त्यही बिहारमा हुनुहुन्छ। 227 सिल पवित्र छ, एउटो सिल टुटफुट छैन, त्यति पवित्र सिल। दान भन्दा सिल कति तेजिलो हुन्छ, त्यति पवित्र सिल पनि अहिले यी दुईटाले बन्द गरे। बन्द गर्दा कुशललाई मौका लागेन। कुशललाई मौका लागेन भन्दा केलाई चाहिँ मौका लाग्यो? पछिबाट आए अपरापरिय कर्महरू, यिनी अकुशलहरू। यिनी अकुशल अपरापरिय कर्म आएर यो ठाउँमा यसको आड पाएका हुँदाखेरि अर्काले घुसेर फल दिएर जुम्रो बनाइदियो। यो पनि अकुशल हो। अकुशलले स्वागत गर्देको अकुशल अर्काले आएर फल दिएर के बनाइदियो? यदि यो ठाउँमा मर्ने बेलामा कुशल यदि थियो भनेदेखि अकुशल आउन पाउँथ्यो? कुशल थियो भने अकुशल आउन पाउँथ्यो? योगीहरू यो ठाउँमा बहुत जरुरत छ। तपाईँ हामी मर्ने बेला केमा तान्ने हो विचार गर्नुपर्छ। अहिले चिवरमै तान्निँदाखेरि त अरू अकुशललाई सबैलाई बाटो खुलो कि खुलेन? छोराछोरीमा तान्निने हो भने छोराछोरीमा तान्निने भने त जुम्रो मात्रै होइन होला। र अहिले विशेष गरी दिट्ठ धम्म वैदिनीय कर्म भने यो प्रथम जवनजी त शक्तिहीनको त छ। तर शक्तिहीनको भए तापनि अहिले वर्तमानमा ऊ यहाँ टाठो भइरहेको छ, कर्ता भइरहेको छ। अनि अतीतका कर्महरू पनि छन् कि छैनन्? अतीतका कर्महरू पनि छन्।
र सूत्रबाट भन्ने भने छाया झै पछि लागिरहेका छन्। छाया इव अनुपायिनी भगवानले। अभिधर्मबाट हेर्ने भने नाम रूपको लहरमा शक्ति स्वरूप भएर रहिरहेको छ। अहिले अब अकुशल, अहिले यहाँ पञ्चखण्ड उत्पत्ति भयो, यही पञ्चखण्ड उत्पत्ति भयो, यहीँनेरि अब तृष्णा सम्बन्धको पञ्चखण्ड उत्पत्ति भयो। तृष्णा कुशल कि अकुशल? बिग्रियो। के भयो? बिग्रियो। बिग्रे तापनि यसको शक्ति फेरि अर्कामा आएर खडा भइरहेको हुन्छ। शक्ति के भइरहेको हुन्छ? शक्ति स्वरूप मात्रै, वस्तु स्वरूप चाहिँ हुँदैन। वस्तु स्वरूप त हुँदैन, शक्ति स्वरूप मात्रै हुन्छ। अहिले जो पहिला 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 पहिलादेखि अनन्तको संसारदेखि गरेका कर्महरू बाहिर छन् कि भित्र छन्? बाहिर छन् कि भित्र छन्? पहिला असंख्य असंख्य जन्म अगाडिका कर्महरू कहाँ छन्? कहाँ भित्र छन्? छालाभित्र, मासुभित्र, हड्डीभित्र, मनभित्र, कहाँ भित्र? कहाँ भित्र छन्? कहाँ छन्? भोलि खोजौँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।